स्वागत छ तपाईँहरूलाई र मैले तपाईँहरूलाई यो च्यानलबाट विभिन्न कम्पनीहरूको विषयमा म तपाईँहरूलाई इन्फर्मेसन्स दिँदैछु र बजार बिस्तारै बिस्तारै अब पोजिटिभतिर नै बिस्तारै बिस्तारै केही बाटोहरू बनाउन चाहिँ खोजिराखेको हामीले देख्न सक्छौँ। यस्तो समयमा हामीले अलिकति केही कम्पनीहरूको सेयरहरू हेरिराखेर बिस्तारै बिस्तारै एकुमुलेट गऱ्यौँ भने सायद हामीलाई राम्रो फाइदा चाहिँ हुन सक्छ। र आज तपाईँहरूलाई एकदमै सस्तो पनि अनि एकदमै राम्रो कमर्सियल ब्याङ्कहरूको विषयमा चाहिँ म तपाईँहरूलाई कुरा गर्नेछु। चारवटा कमर्सियल ब्याङ्कहरू म तपाईँहरूलाई रिकमेन्ड गर्नेछु। अब इन्भेस्टमेन्ट नै गर्नुहोस् भनेर त भन्दिनँ, तर फन्डामेन्टल्ली अथवा अब तुलनात्मक रूपमा अन्य ब्याङ्कहरूभन्दा हेर्ने हो भने यी ब्याङ्कहरूको सम्भावना हामीले राम्रो देख्न सक्छौँ। अब एनआइसी र नाबिलको विषयमा मैले योभन्दा अगाडि नै तपाईँहरूलाई बताइसकेको छु, त्यो कारणले एनआइसी र नाबिलको कुरा मैले गरिनँ। तर तपाईँहरूलाई ती बाहेकका चारवटा ब्याङ्कहरू मध्येमा सबैभन्दा पहिला म तपाईँहरूलाई प्राइम कमर्सियल ब्याङ्कको विषयमा कुराकानी गर्न चाहन्छु। र प्राइम कमर्सियल ब्याङ्कको मार्केट प्राइस भनेको अहिले 250 रुपियाँको हाराहारीमा छ, भनेको लगभग तपाईँको यो कम्पनीको सेयर भनेको चाहिँ आइपिओकै मूल्यमा जस्तै लगभग भइसकेको छ, भनेको आवश्यकताभन्दा धेरै घटिसकेको छ। हेर्नुहोस् अब यो कम्पनीको सेयर कुनै समयमा 529 पुगेको थियो, भनेको चाहिँ तपाईँको चाहिँ लगभग 50% नै यो कम्पनीको सेयर तल आइसकेको छ। इपिएस पनि एकदमै राम्रो छ, 19.95, पी रेसियो 15.05 रहेको छ, यसको रिटर्न अन इक्विटी 12% रहेको छ, बुक भ्यालु 142.62 रहेको छ, र यसको सेयर संरचना अब हेर्ने हो भने 49% पब्लिकसँग र 51% चाहिँ प्रमोटरसँग तपाईँले देख्न सक्नुहुन्छ। प्राइम कमर्सियल ब्याङ्कको डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नुहुन्छ भने एकदमै राम्रो रहेको छ। प्राइम कमर्सियलको 16%, 15%, 16%, 27%, 18%, 20% गरेर प्राइम कमर्सियल ब्याङ्कले एकदमै राम्रो डिभिडेन्ड दिँदै आइराखेको छ। र यो वर्ष पनि अब धेरै छैन, अब फोर्थ क्वार्टरको रिपोर्ट पनि आउने टाइम भइसक्यो होइन। फोर्थ क्वार्टरको रिपोर्ट पछि त अब कम्पनीहरूले बिस्तारै बिस्तारै अब डिभिडेन्डहरू घोषणा गर्ने समय पनि आउँछ होइन। अब एकदमै हाई रिस्क कम्पनीहरूलाई बिस्तारै बिस्तारै अब छोडेर अलिकति सेफ इन्भेस्टतिर अथवा चाहिँ अलिकति बोनस खाने हिसाबले पो अब बिस्तारै लगानी गर्ने कि भन्ने कुरा पनि हामीले सोच्न सकिन्छ होइन। अब त्यस्तै गरेर सेकेन्ड कम्पनीमा मैले यो सानिमा ब्याङ्कलाई लिएको छु। सानिमा ब्याङ्कको मार्केट प्राइस अहिले 275 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। 52 हप्ताको सबैभन्दा महँगो मूल्य भनेको यो कम्पनीको 562 र सबैभन्दा सस्तो भनेको 265। यो कम्पनीको सेयर प्राइस भनेको चाहिँ तपाईँको एकदमै 52 हप्ताको सबैभन्दा सस्तो मूल्यको आसपासमा आएको छ। र यसको इपिएस हेर्ने भने 18.55, पी रेसियो 15.64, रिटर्न अन इक्विटी चाहिँ यो कम्पनीको 13% रहेको छ, बुक भ्यालु 144 रहेको छ। यसको पब्लिक होल्डिङ हेर्नुहुन्छ भने चाहिँ 49% छ र प्रमोटर होल्डिङ चाहिँ 51% तपाईँले देख्न सक्नुहुन्छ। र सानिमा ब्याङ्कको विगतका डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नुहुन्छ भने सानिमा ब्याङ्कको पनि डिभिडेन्ड हिस्ट्री एकदमै राम्रो छ। 17%, 13%, 21%, 14%, 16%, 15%, 21%, 15% गर्दै राम्रो डिभिडेन्ड दिँदै आइराखेको छ। र सानिमा ब्याङ्कबाट 2078-79 पनि राम्रो एउटा 15% भन्दा माथिको रिटर्नको एक्सपेक्ट चाहिँ हामीले सजिलै गर्न सक्छौँ। त्यस्तै गरेर अर्को भनेको हामीले माछापुच्छ्रे ब्याङ्कलाई हेर्न सक्छौँ। माछापुच्छ्रे ब्याङ्क पनि एकदमै राम्रो र सस्तो ब्याङ्कहरूमा हामीले हेर्न सक्छौँ। यसको मार्केट प्राइस अहिले 238 मात्रै रहेको छ। 52 विक्सको हाइलो हेर्ने हो भने 442 र 230 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। यसको इपिएस 20.17 रहेको छ भने पी रेसियो 13 एकदमै अन्डर भ्यालुड रहेको छ, रिटर्न अन इक्विटी 14% रहेको छ, बुक भ्यालु यो कम्पनीको 140 रहेको छ, सेयर संरचना 49% पब्लिकसँग 51% प्रमोटरसँग रहेको छ। यसको डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नुहुन्छ भने माछापुच्छ्रे ब्याङ्कको पनि डिभिडेन्ड हिस्ट्री त्यस्तो नराम्रो छैन, एकदमै राम्रो रहेको छ। 12%, 16%, 21%, 15%, 10%, 16%, 10%, 14% गरेर कन्टिन्युली डिभिडेन्ड दिइराखेको छ। र माछापुच्छ्रे ब्याङ्कबाट 2078-79 पनि राम्रो डिभिडेन्डको एक्सपेक्ट हामीले गर्न सक्छौँ, 15%भन्दा माथि हामीले एक्सपेक्ट गर्न सक्छौँ। अर्को हामीले एकदमै हेर्नै पर्ने कमर्सियल ब्याङ्कमा
एकदमै स्ट्रङ र सबै कुराहरूबाट राम्रो ब्याङ्कहरूमा सिद्धार्थ ब्याङ्क पनि पर्छ। सिद्धार्थ ब्याङ्कको मार्केट प्राइस 315 रहेको छ, इपिएस अहिले 22.23 रहेको छ, पी रेसियो 14 रहेको छ, अन्डर भ्यालुड नै छ, यसको आरओआई 13%भन्दा माथि रहेको छ, यसको बुक भ्यालु 172.24 रहेको छ भने सेयर संरचना सेम नै रहेको छ, 49 पब्लिकसँग 51% चाहिँ प्रमोटरसँग रहेको छ। यसको सिद्धार्थ ब्याङ्कको सेयर डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नुहुन्छ भने यो कम्पनीको डिभिडेन्ड हिस्ट्री 15%भन्दा मुनि चाहिँ यो कम्पनीले आजसम्म डिभिडेन्ड दिएको छैन र 15, 25, 13, 14, 39, 21, 23, 22 गर्दै चाहिँ यो कम्पनीले कन्टिन्युली राम्रो डिभिडेन्ड चाहिँ दिँदै आइराखेको छ लगानीकर्ताहरूलाई। र अब तपाईँहरूले यो ब्याङ्कलाई पनि हेर्न चाहिँ सक्नुहुनेछ। अब यी बाहेकका अरू ब्याङ्कहरू पनि छ, जस्तो अब ग्लोबल आइएमए ब्याङ्कको कुरा गर्न सकिन्छ, त्यस्तै गरेर एनएमबी ब्याङ्कको कुराहरू पनि गर्न सकिन्छ, अरू अरू पनि ब्याङ्कहरू छन्। तर अब अहिले ग्लोबल आइएमए अलिकति मर्जरमा गइराखेको छ, त्यो कारणले गर्दाखेरि यसको अहिले मैले कुरा गरिनँ। त्यस्तै गरेर अब एनएमबी अनि त्यस्तै गरेर अब नेपाल ब्याङ्क पनि राम्रै छ, त्यस्तै गरेर तपाईँले अरू अरू ब्याङ्कहरूलाई पनि हेर्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा तुलनात्मक रूपमा एनआइसी एसिया र नाबेल पछि यी ब्याङ्कहरूलाई हामीले हेर्न सक्छौँ। हुन त अब मैले तपाईँहरूलाई यो ब्याङ्कहरूमा लगानी गर्नुहोस् भनेको त पक्कै होइन, अरू अरू ब्याङ्कहरू पनि राम्रो छ र मलाई लागेको है मैले आफूले अध्ययन गर्दै जाँदाखेरि देखेकोमा चाहिँ अलिकति स्ट्रङ र राम्रो लागेको चाहिँ मलाई यी चारवटा ब्याङ्कहरू रहेको छ। तर मैले भनेर तपाईँहरूले लगानी नगर्नुहोस् है, मैले भनेको भन्दैमा तपाईँहरूले यी कम्पनीहरूमा लगानी गर्ने होइन, तपाईँले आफ्नो व्यक्तिगत अध्ययन लगाउनुहोस्, आफूले अध्ययन गर्नुहोस्, आफ्नो लगानीको स्ट्राटेजी बनाउनुहोस् अनि बल्ल तपाईँले लगानी गर्नुहोस् है। सँगसँगै अब आदर्श लघुवित्तको आइपिओ पनि बाँडफाँड भइसकेको छ, तपाईँले आइपिओ पऱ्यो कि परेन मजाले चेक गर्न सक्नुहुन्छ, अब मेरो सेयरबाट पनि चेक गर्न सक्नुहुन्छ। तपाईँले अब त्यस्तै गरेर ब्याङ्क अफ काठमाडौँको होइन बिओके क्यापिटलबाट पनि तपाईँले चेक गर्न सक्नुहुन्छ मेरो सेयर, त्यस्तै गरेर आइपिओ रिजल्ट .cdsc.com.np बाट पनि तपाईँले चाहिँ आइपिओको रिजल्ट हेर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच।